नमस्कार। आँखी झ्यालको 852 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी बन्द गराइएका बाढभञ्जङका इँटा भट्टाहरू, प्रदूषित काठमाडौँ, भूकम्पीय जोखिम र आँखादान गर्नेहरूको सम्झनामा आयोजित श्रद्धाञ्जलि सभा सम्बन्धी सामग्री देखाउनेछौँ। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटीभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। आँखी झ्यालको 850 अङ्कमा हामीले बाढभञ्जङका बासिन्दाले इँटा भट्टा बन्द गराउन आमरण अनसन नै बसेर विरोध जनाएको रिपोर्ट देखाएका थियौँ। त्यसको दुई हप्तापछि गाउँलाई नै प्रदूषित गरिरहेको इँटा भट्टा बन्द भएको छ। विक्रम नेपालले तयार पारेको यो रिपोर्ट। काठमाडौँ उपत्यकाको पश्चिम भेगमा पर्ने बाढभञ्जङका बासिन्दाले अब ढुक्कसँग लुगा सुकाए हुन्छ। बारीको तरकारी टिपेर खाए हुन्छ। उनीहरूले सुकाएको लुगा कालो बनाउने र बारीको तरकारी समेत धुलो र धुवाँले ढाकिदिने इँटा भट्टा बन्द गराएका छन्। असर त परेको थियो नि, अब यी दूषित धुवाँ धुलोले त मानिसलाई त असर गरिहाल्छ। धुवाँ धुलो हुँदैन, होइन, अब धुलो उठ्दैन, आफ्नो लुगाहरू सुकाएको राम्रो हुन्छ, आफ्नो स्वास्थ्य राम्रो हुन्छ, कालो हुने सबै त्यस्तो हुने, होइन, लुगा सुकायो भने अब सेतो लुगा सुकाएको छ भने कालो धर्ने, फेरि दोहोऱ्याएर धुनुपर्ने, त्यही धुलै धुलो हुने त्यस्तो हुन्थ्यो। तर गाउँलाई नै प्रदूषित बनाउने इँटा भट्टा बन्द गर्न त्यति सजिलो भने भएन। यसका लागि उनीहरूले लामो समयसम्म लडाइँ गरे। 10 वर्ष पहिला यहाँ इँटा भट्टा खोल्दा कसैले पनि यति धेरै प्रदूषण होला भनेर सोचेका थिएनन्। इँटा भट्टा चलेको केही समयसम्म उनीहरू बोल्न सकेनन्, तर विनाश बढ्दै गएपछि उनीहरू जुट्दै गए। उनीहरूका लागि यो वर्ष राम्रै मौका बन्यो। 10 वर्षे सम्झौता यही वर्ष सकिने भएपछि अब गाउँलाई इँटा भट्टाको प्रदूषणबाट मुक्त गर्ने अठोट गरे। तर काम सजिलो थिएन। उद्योगीहरू त्यति सजिलै मान्नेवाला थिएनन्। गाउँलेहरूले गएको पुस 14 गते वातावरण संरक्षण सङ्घर्ष समिति बनाए। आन्दोलन सुरु भयो। दबावका लागि सुरुमा रिले अनसन गरे, तर स्थानीय बासिन्दाको आवाज कसैले सुनेन। उनीहरू थप कडा रूपमा प्रस्तुत भए। स्थानीय अगुवाहरू बलराम कार्की र श्रम सुवेदी आमरण अनसनमा बसे। आमरण अनसन बसेको 4th दिन गाउँ विकास समितिको पहलमा सर्वपक्षीय भेला भयो। भेलामा वातावरण संरक्षण सङ्घर्ष समिति, उद्योगपतिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी र बुद्धिजीवीहरू उपस्थित भए। भेलाले गाविसभित्र भएका सबै इँटा भट्टा बन्द गर्ने र अरू समेत खोल्न नदिने निर्णय गर्यो। 40 दिनदेखि 60 दिनसम्म पोलेर सिद्ध्याउँछौँ, त्यतिभित्र मात्रै 2 महिनापछि हामी बन्दै गर्छौँ भन्ने सहमति भयो। यहाँ अब साथीभाइहरू गाविस सब लगायत यहाँ मिटिङमा त्यो पारिदिएरै हामी त अनसनमा बसेका थियौँ। त्यो कुरालाई हामीले सर्वस्वीकारेर अरू चाहिने उद्योग, यस्तो चाहिने प्रदूषणयुक्त उद्योगहरू चाहिँ हामी चलाउन नदिने, कुनै पनि कहिले पनि पछिसम्म पनि चलाउन नदिने भन्ने सहमति उहाँहरूबाट नै, उद्योगपतिबाट नै आएको र अब हामीले पनि त्यही सुझाव पेस गरे अब साथीहरूले र त्यही अनुसारले हामीले मान्ते दिएको। अहिले 3 मध्ये 2 इँटा भट्टा तत्काल बन्द भए। यत्रो रोजगारीको लागि चाहिँ मान्छे आइसके, कहिले झारिसके, जग्गा कमसेकम 150-200 रोप्ने जग्गामा स्काइबेटर लगाएर चाहिँ माटो झिकिसकेँ। अब यति गर्दा गर्दै पनि पहिले चाहिँ चुप्प लगाएर बस्ने, जब चाहिँ लास्ट पुसको 15 गते आगो लगाउने समय आइसकेपछि तिमीहरूले भट्ट बन्द गर्नुपर्छ भनेर अनसन बस्ने र गरेन भने आमरण अनसन समेत उहाँहरू बस्नुभयो। आमरण अनसन भन्नाले मान्छे मर्ने अवस्थामा हामीले पनि अलिकति झरेरै हुन्छ त। अब मान्छे मर्नुभन्दा, मानवीय नाराले मान्छे मर्नुभन्दा ठुलो यो उद्योग होइन, अब बन्द गरौँ भनेर नै हामीले यसमा सहमति गरे। एउटा इँटा भट्टा भने 2 महिनापछि बन्द हुने भएको छ। यही मौकामा वातावरण संरक्षणको लागि गाविसले समेत ठोस कदम चालेको छ। गाउँ परिषदको बैठकले
प्रदूषण गराउने कुनै पनि उद्योग सञ्चालन गर्न नदिने निर्णय गरेको छ। कुनै पनि प्रदूषणयुक्त यो किने उद्योगहरूलाई सञ्चालनका लागि किने सिफारिस दिनेवाला छैन र त्यसपछि यो हालै हाम्रो हुने परिषदमा पनि यो कुरा राख्नेछु भन्ने शर्त गरेपछि सबैले मन्जुर गरे परिषदमा बाटो पनि अहिले हामी त्यही निर्णय गरेका छौँ कि अब बाण भन्ज्याङमा कुनै किसिमको पनि प्रदूषणयुक्त योजना मतलब उद्योगहरू जस्तो इँटाभट्टा क्रेसर डाइङहरू राख्न नदिने भनेर परिषदबाट हामीले निर्णय गरिसकेका छौँ। उद्योग धन्दा र कल कारखानाहरू मानव बस्तीभन्दा टाढा हुनुपर्छ। अझ प्रदूषण गराउने उद्योग त सहरबाटै टाढा खोल्नुपर्छ। काठमाडौँमा वायु प्रदूषण बढ्नुको एउटा कारण यहाँका इँटाभट्टा पनि हुन्। बाणभन्ज्याङवासीले त आफ्नो स्वास्थ्यको सुरक्षा आफै गरेका छन्। अन्यत्रका बासिन्दा र सरकारले भने यसलाई कसरी लिनेछन् त्यो भने हेर्न बाँकी नै छ। हेर न हेर, यो बागमती पुलमा कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरो हेरो लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न, कस्तो फोर्च्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। आफ्नो स्वास्थ्यका लागि सचेत हुने हो भने काठमाडौँवासीले आन्दोलन गर्नुपर्ने थुप्रै समस्या छन्। इँटा भट्टा र काठमाडौँमा चल्ने सवारी साधनहरू काठमाडौँको वायु प्रदूषणका ठूला समस्या हुन्। संस्कृति चालिसेको यो रिपोर्ट। दिनदिनै बढिरहेको धुवा र धुलोका कारण काठमाडौँ बस्न नसकिने हुँदैछ। विश्व बैङ्कले गरेको अध्ययन अनुसार काठमाडौँ विश्वका अत्यन्त प्रदूषित सहरमध्येमा पर्छ। यहाँ गुड्ने 7 लाखभन्दा बढी सवारी साधन वायु प्रदूषणका मुख्य कारण हुन्। काठमाडौँ उपत्यकामा मात्रै गएको 10 वर्षमा 3 गुणाभन्दा बढी यातायातका साधन दर्ता भएका छन्। दर्ता भएका मध्ये 92% कार र मोटरसाइकल जस्ता निजी सवारी साधन छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रति घर मिटर हावामा 20 माइक्रोग्रामसम्म धुवा र धुलोका कणहरू भए त्यस्तो ठाउँ सुरक्षित मानिन्छ। तर काठमाडौँ उपत्यकाको प्रति घन मिटर हावामा 400 देखि 500 माइक्रोग्रामसम्म धुलो र धुवाका कणहरू पाइएका छन्, जुन विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 20 देखि 25 गुणा बढी हो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोर र फोटो सर्कलले केही समय अघि काठमाडौँमा गरेको वायु प्रदूषण र यसका चुनौती विषयक अन्तर्क्रियामा यसको जानकारी गराइयो। एयर पोल्युसनको वायु प्रदूषणको धेरै स्रोतहरू छ, तर धेरै अध्ययनअनुसार हेर्ने हो भने यातायात चाहिँ सबैभन्दा वायु प्रदूषण यहाँको लोकल एयर पोल्युसनको लागि मेजर कन्ट्रिब्युटरको रूपमा मानिन्छ। यातायातपछि बढ्दो सहरीकरण र इँटाभट्टाबाट निस्कने हानिकारक धुवा वायु प्रदूषणका कारण हुन्। त्यस्तै रासायनिक मलको बढ्दो प्रयोग पनि वायु प्रदूषणको कारण भएको जनाइएको छ। काठमाडौँ उपत्यकामा रहेको 120 वटाभन्दा बढी इँटाभट्टाले दिनरात धुवा निकाल्छन्। वरिपरि डाँडाले घेरेका कारण पनि काठमाडौँको प्रदूषित हावा उडेर अन्त जान सक्दैन। गाडीहरूबाट, डिजल जेनेरेटरहरूबाट, इँटाभट्टाबाट, कारखानाहरूबाट निस्केको धुवा त्यो चाहिँ काठमाडौँ उपत्यकाको भौगोलिक बनोटले गरेर केही समय मान्छेहरू भएको ठाउँमा रहिरहने भएको भएर हामीलाई चाहिँ प्रदूषण भएको हो। त्यसबाहेक काठमाडौँ बाहिरबाट पनि प्रदूषण चाहिँ आएको पाइएको छ, तराईतिरबाट, इन्डियातिरबाट पनि आएको छ। अनि कुनै बेला चाहिँ अब डढेल लागेरको बेला पनि त्यसको धुवा पनि आइरहेको हुन्छ। काठमाडौँमा मानिसको चाप दिनदिनै बढिरहेको छ, यसले यहाँको हावालाई थप प्रदूषित बनाइरहेको छ। बढ्दो जनसङ्ख्यालाई आवश्यक सवारी साधन र भौतिक निर्माणले वायु प्रदूषण थप बढाइरहेको छ। अहिले उपत्यकामा जथाभावी गरिएको सडक चौडा बनाउने कामले समेत हावालाई दूषित बनाइरहेको छ। विभिन्न अध्ययन अनुसार गएको 10 वर्षमा वायु प्रदूषणका कारण लाग्ने श्वास प्रश्वास जन्य रोग धेरै बढेको छ। यहाँको वायु प्रदूषण रोक्न तत्काल काम थाल्नु जरुरी छ। यसका लागि छोटो दूरीमा यात्रा गर्नेहरूलाई पैदल हिँड्न प्रोत्साहन गर्नुपर्छ।
साइकल चलाउन मिल्ने गरी बाटो सजिलो बनाइनुपर्छ। बढ्दो समस्यालाई व्यवस्था गर्ने हो भने कुनै दिन काठमाडौँको वायु प्रदूषणका कारण यहाँका बासिन्दाले धेरै क्षति बेहोर्नु पर्नेछ। भैँसी बालो भने हाम्रो भनौँ न त्यस्तो नसुहाउने मान्छेले त्यतिकै बिरामी हुन दिने अनि भैँसी मर्ने एक डेढ लाख लिन्छ हेर्नु एउटा भैँसीलाई अनि दुई तिन छाक धोएपछि ठग्ने खोज्ने अनि मैले योभन्दा कति दुई वर्ष तिन वर्ष अगाडि भैँसी पालेको थियो अनि भैँसी मर्यो मरेपछि मैले के उभै ऋण लाग्यो हेर्नुहोस् अनि यहाँ भट्टबाट ऋण लिएर पेस्की लिएर तिरेर मैले चुक्तो गरेर यता यस्तो भट्टामा काम गरेँ आफूले क्षमत जति छ त्यति पढाउने भनेको बिजार थियो आफूलाई धेरै होइन म त यसरी छोरीलाई छोरा छोरीले यसरी पाससम्म गर्थ्यौँ अनि आफूले छोरीलाई दाइजो दिनु पर्दैन होइन भनौँ न सम्बन्ध दिनु परेन नि छोरालाई त सम्म दिनुपर्छ हेर्नु छोराले छोरीले सम्म दिनु पर्दैन भनेर मैले पढाइ अलि राम्रै गर्थेँ भनेको आइएबी एसएलसी पास गरेर आइएबी पढ्ने विचार थियो कि मेरो अनि बुवा चाहिँ अब सक्दैन गरिबको छोराले कहाँबाट पढ्नु भन्नुहुन्छ कि अनि त्यही भएर अनि त्यहाँबाट मैले त्यस्तो छोरीलाई राम्रोसित पढाउने अनि हाम्रो भविष्य बिग्रे पनि बच्चाहरूको भविष्य नबिग्रोस् भनेको सोचाइ थियो कि मेरो चाहिँ बढ्दो जनसङ्ख्याले वायु प्रदूषणसँगै अव्यवस्थित र असुरक्षित घर निर्माणको क्रम पनि बढाउँछ। यसले आपतकालमा जनधनको क्षति गराउँछ। यस्तो क्षतिबाट बच्न पूर्व तयारी गर्नु नै सबैभन्दा उत्तम उपाय हो। यही माघ 2 गतेदेखि भूकम्प आएको बेला हुने जनधनको क्षति कम गर्न सचेत गराउने काम भइरहेको छ। नेपाल भूकम्पको उच्च जोखिम भएको क्षेत्रमा पर्छ। काठमाडौँ उपत्यका त भूकम्प गइहाले विश्वकै धेरै क्षति हुने सहरहरू मध्येमा पर्छ। भौगोलिक बनावट र अव्यवस्थित बसोबासका कारण यस्तो जोखिम झनै उच्च छ।
यहाँका घरहरू भूकम्प गइहाले कम क्षति हुने गरी बनाइएका छैनन्। जथाभावी बनेका घरहरू भुइँचालो गइहाले विनाशका कारण बन्नेछन्। खुला क्षेत्रको अभाव विनाशको अर्को कारण बन्नेछ। भूकम्प यति बेला आउँछ भनेर कसैले भन्न सक्दैन। आइहाले यो कति विनाशकारी हुन्छ कल्पना गर्न समेत गाह्रो हुन्छ। एकै छिन अगाडिको सुन्दर सहर र बस्ती ध्वस्त बन्नेछ। व्यस्त जीवन हाहाकारमय हुनेछ। कसैले भन्न र रोक्न नसक्ने भुइँचालो आउनु अगाडि नै सावधानी अपनाउन सके जनधनको क्षति कम गर्न सकिन्छ। यस्तै क्षति कम गर्ने चेतना जगाउन केही वर्षदेखि माघ 2 गतेलाई भूकम्प सचेतना गराउने दिनको रूपमा मनाउन थालिएको छ। भूकम्प सुरक्षा दिवसमा विभिन्न कार्यक्रमको आयोजना गरी भूकम्प आउनु अघि र आएका बेला पुर्याउनु पर्ने सावधानीको जानकारी गराइन्छ। गर्नुपर्ने अझै धेरै छ, एक दिन गरेर हुँदैन, तर पनि यो एक दिनले यो दिवसले के गर्छ भन्दाखेरि वास्तवमा हामीले एक वर्षभरि गरेका जुन चाहिँ कामहरू छन् ती कामहरूलाईको चाहिँ समीक्षा गर्ने र चाहिँ अब आउने वर्षको लागि चाहिँ जुन कामहरू हामीले गर्छौँ ती कुराहरूको चाहिँ योजना बनाउने र चाहिँ के कस्ता कामहरू गऱ्यो भनेदेखि इफेक्टिभ हुन्छ भन्ने कुराहरू गर्ने त्यो अपर्च्युनिटीको रूपमा चाहिँ त्यो मौकाको रूपमा हामीले चाहिँ यो भूकम्प सुरक्षा दिवसलाई मनाउँछौँ। भुइँचालो आउँदा मान्छे यत्तिकै मरिहाल्दैन। आश्रयका लागि बनाएका भवन भत्किएर वा यस्तै संरचनामा चेपिएर मानिसको मृत्यु हुन्छ। त्यसैले कमजोर संरचना नबनाउनु भूकम्पबाट बच्ने मुख्य उपाय हो। आफूले बनाउने घर कमभन्दा कम क्षति हुने गरी बनाए भूकम्प आएको बेला धेरै ढुक्क हुन सकिन्छ। यस्तो बेलामा आफूले थाहा पाएका कुराहरू पालना गर्नुपर्छ। काठमाडौँमा घर भूकम्पीय चेतना अभिवृद्धि चाहिँको कार्यक्रम सफल छ। काठमाडौँमा नेपालमा हामीहरूको भवन निर्माण कला कसरी गर्ने भन्ने कुरामा चाहिँ नि यिनीहरूले फेला पारे है भन्ने कुरामा सफल छ, तर घर चाहिँ नि बलियो भइसकेका छैनन्। भवन संहिता चाहिँ नि निर्माण संहिता चाहिँ नि सार्वत्रिक किसिमले लागू गर्न सकेका छैन। अर्थात् जुन जोखिमको हामीहरूको डर छ नि त्यो जोखिम चाहिँ नि घटेको छैन, बढिरहेको छ। बितेका 750 वर्षमा नेपालमा 10 ठूला भुइँचालो आएका छन्। भूकम्प प्रविधि समाज एनसेटले गरेको अध्ययन अनुसार लगभग हरेक 76 वर्षपछि एउटा विनाशकारी भूकम्प आएको पाइन्छ। विक्रम सम्बत 1990 साल माघ 2 गते आएको 8.4 रेक्टर स्केलको भूकम्पले नेपाल र भारतको बिहार क्षेत्रमा अत्यधिक क्षति गर्यो। काठमाडौँ उपत्यका र पूर्वी तराईमा ठूलो मात्रामा जनधनको क्षति भयो। त्यसको 55 वर्षपछि विक्रम सम्बत 2045 साल भदौ 5 गते 6.7 रेक्टर स्केलको भूकम्प आयो। यसले नेपालको पूर्वी भागमा धेरै क्षति पुर्यायो। 700 भन्दा बढी मानिसको ज्यान लियो। काठमाडौँको जनसङ्ख्या तीव्र गतिमा बढिरहेको छ। अव्यवस्थित बसोबासका कारण यहाँ बनेका भवनहरू अस्तव्यस्त छन्। सहरको विस्तार योजनाबद्ध हिसाबले भएको छैन। यहाँ बनेका घरहरूले भवन निर्माण आचार संहिताको पालना गरेका छैनन्। एउटा घर र अर्को घरको बीचमा खाली ठाउँ राखिएको छैन। यसरी अव्यवस्थित रूपमा सहर बढ्दै जाँदा हुने क्षति पनि दोब्बर हुँदै गएको अध्ययनले देखाएको छ। भूकम्प गइहाले उद्धार गरेर लैजाने ठाउँ छैन। साँघुरा सडक र गल्लीका कारण घाइतेलाई अस्पतालसम्म पुर्याउन कठिन छ। आकस्मिक सेवाका लागि यातायातका साधन चल्न सक्ने अवस्था छैन। अनि भूकम्प आएको बेला उद्धारका काम गर्न र घाइते तथा बिरामी र अन्यलाई राख्ने खाली ठाउँको अभाव छ। यस्ता कुराहरूमा अहिलेदेखि विशेष ध्यान दिनु जरुरी छ। नेपाल सरकारले विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 तर्जुमा गरी कार्यान्वयनमा ल्याइसकेको छ।
रणनीतिमा उल्लेखित व्यवस्था र संस्थागत संरचनालाई मूर्त रूप दिन कानुनी व्यवस्था गर्नका लागि विपद व्यवस्थापन ऐन तर्जुमा गरी व्यवस्थापकका समक्ष संसद समक्ष प्रस्तुत गर्न नेपाल सरकार प्रतिबद्ध रहेको व्यवहार यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर अहिले नै यति धेरै काम गर्नु सबैका लागि चुनौती बनेको छ। काम चाहिँ जुन समुदायमा जुन चेतना अभिवृद्धि गर्नुपर्ने हो त्यो चेतना अभिवृद्धि गर्ने काम चाहिँ सोचेभन्दा निकै अगाडि बढेको छ। तर अरू चाहिँ व्यवस्थापनका कार्यहरू र सरकारका सरकारी निकायहरूले नै गर्नुपर्ने जुन निर्वाह गर्ने भूमिकाहरूमा चाहिँ त्यो ऐन र चाहिँ त्यसको चाहिँ कार्यान्वयनमा चाहिँ हाम्रो अप्ठ्यारो परेको छ। भूकम्पबाट बच्नका लागि गर्नुपर्ने कामको दायित्व सरकारको मात्रै होइन, यसका लागि सबैले सचेत भएर आउनु जरुरी छ। पूर्व तयारी गर्न सकेमा नै पछि हुने क्षतिलाई कम गर्न सकिन्छ। त्यसैले यस वर्षको भूकम्पीय सुरक्षा दिवसको नारा नै नसुनी नबोली आउँछ भूकम्पीय विपदा, जागौं जुटौं बचाउन सृष्टिको सम्पदा भन्ने राखिएको छ। सचेतना कार्यक्रमको सुरुवात काठमाडौँको हनुमानडोका दरबार क्षेत्रबाट गरियो। कार्यक्रममा उपस्थित विशेष अतिथि लगायत सबैले भूकम्प आउँदा कसरी बच्ने भनेर अभ्यास गरे। तपाईँले जबसम्म यसको बारेमा सोच्नुहुन्न नि, तपाईँले विचार गर्नुहुन्न, वर्षको एकपल्ट मात्र यही प्रदर्शन हेरेर मात्रै त भएन, यसलाई चाहिँ नि हामीले जतिसम्म आफ्नो संस्कारभित्र आफ्नो अर्धचेतनभित्र जबसम्म राख्दैनौँ तबसम्म चाहिँ त्यो फेरि सुरक्षा हासिल हुँदो रहन्छ। त्यो बेला भैँचालो आइसकेपछि चाहिँ ए फलानले भनेको थियो यतातिर जाउँ कि यतातिर जाउँ भनेर त्यो बेला निर्णय गरेर जाउँदैन, त्यो त अर्धचेतनले उत्रिखेर निर्णय गर्नु पर्यो। मान्छेको ज्यानलाई नै बचाउनको लागि चाहिँ यो चाहिँ निर्माणहरू नयाँ निर्माण जति गर्छौँ हामीले, घरहरू संरचनाहरू बनाउँछौँ, तिनीहरूलाई बलियो पार्नु नै सबैभन्दा प्रमुख जस्तो देखिन्छ। त्यस पछाडि दोस्रो चाहिँ कति संरचनाहरू पहिले बनिसकेका छन् त्यस कारणले गर्दाखेरि तिनीहरूलाई बलियो बनाउनु दोस्रो, र तेस्रो चाहिँ अब संरचनाहरू बनाइसकेका संरचनाहरू सबैलाई बलियो बनाउनलाई धेरै समय लाग्छ। त्यसको लागि चाहिँ भूकम्प आइहाल्यो भनेदेखि के गर्ने, कसो गर्दाखेरि मान्छेहरूलाई बढी बचाउन सकिन्छ भन्ने कुराहरू सिकाउने, पूर्व तयारीको कुरा गर्ने चाहिँ यो तेस्रो पाटो हो। भैँचालालाई मित्रवत व्यवहार गर्नुपर्छ, यो चाहिँ शत्रु होइन, यसले आफैलाई अचेतेर मार्दैन, हामीहरूको अज्ञानतालाई हामीलाई मारिन्छ भनेर चाहिँ ज्ञान चाहिँ फिजाउनु पऱ्यो, घरदेखि थाल्नु पऱ्यो। हेर्नुहोस् त्यति गऱ्यो भने चाहिँ मान्छे आफू पनि बाँच्छ, अनि बिस्तारै घरलाई पनि चाहिँ बलियो चाहिँ बनाउनै पर्छ। हेर्नुहोस् विशेष गरी नयाँ घर बनाउनु बलियो नबनाउनु चाहिँ त्यो चाहिँ नि ठुलो चाहिँ नि भुल हुन्छ। जिउँदो छँदा राम्रो काम गरे मरेपछि पुण्य कमाइन्छ भनिन्छ, तर गएको हप्ता मरेपछि राम्रो काम गर्नेहरूको सम्झना गरियो। मरेपछि आफ्नो आँखा अरू कसैले प्रयोग गर्न मिल्ने गरी आँखा दान गर्नेहरूलाई श्रद्धाञ्जली दिइयो। संस्कृति चालिसेको यो अर्को रिपोर्ट। बत्तीले अन्धकार आँखा पाउनेको अनुहारमा खुसी आउँछ, त्यसैले आँखा दान सबैभन्दा उत्तम दान। मानिसको मृत्युपछि खरानी बनेर अथवा माटोमा पुरिएर जाने आँखाका नानी बाँच्नेका लागि प्रयोगमा आउन सक्छ। यसरी गरिएको दानबाट अर्को मानिसले आँखा देख्छ। जिउँदामा गरेको सही कामले मरेपछि पनि मानिसलाई महान बनाउँछ। आँखा पाउनेको मनले सधैँ सम्झनामा राख्छ। यस्तो पुण्य काम गर्नेहरू मरेपछि पनि बारम्बार सम्झिन्छन्। गएको पुस 27 गते मरेपछि पनि महान काम गर्ने यिनै व्यक्तिहरूको सम्झना गरियो। काठमाडौँको तिलगङ्गा आँखा अस्पतालले उनीहरूको सम्मानमा श्रद्धाञ्जली सभाको आयोजना गर्यो। यहाँ आँखादान गर्नेहरूको महान कामलाई सम्झना गरियो। उनीहरूका परिवारलाई बोलाइयो र सम्मान पत्र दिइयो। तर सबैले यस्तो महान काम गरेका हुँदैनन्। यसका पछाडि विभिन्न खाले विश्वासले काम गरेको छ। तर आँखादान गर्दा मृत शरीरलाई कुनै हानि हुँदैन अनि शरीरमा कुनै क्षति पनि पुग्दैन।
मेरो आमाले, मेरो बुवाले, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो परिवारको सदस्यले आँखा दान गरेको छ र यहाँहरूमा गर्व महसुस भइरहेको होला भन्ने मलाई लाग्दछ। र यो शरीरको अङ्ग आँखा दान लगायत सबै शरीरको अङ्ग प्रत्यङ्गहरू दान गर्न हुन्छ, दान गर्नुपर्छ, दान गर्न मिल्छ र सकिन्छ भन्ने कुरामा प्रचार प्रसार गर्नु अत्यन्त जरुरी छ। गएको एक वर्षमा 465 जनाले यसरी आफ्ना आँखा दान गरे। एकजनाले दान गरेको दुईवटा आँखाले दुईजनालाई दृष्टि दिन्छ। खेर जाने आँखाको सहयोगबाट अरू दुईजनाले उज्यालो देख्न पाउँछन्। नेपालमा आँखाको नानीको अभावका कारण दृष्टिविहीन भएका थुप्रै व्यक्तिहरू छन् जो आफ्नै आँखाले यो संसार नियाली पर्खाएका छन्। नेपालभित्र यसरी आँखाका नानी झिकेर अरूकोमा राख्न थालेको करिब 20 वर्ष भयो। योभन्दा अगाडिसम्म यस्ता आँखाका नानी श्रीलङ्काबाट झिकाइन्थ्यो। जति नानी विदेशबाट आउँथ्यो त्यति नै जनाले मात्रै यस्तो नानी फेर्ने अवसर पाउँथे। नानी फेर्न सके आँखा देख्ने सम्भावना भएका धेरै मानिसहरू अझै पनि नेपालमा थुप्रै छन्। यस्ता मानिसहरूका लागि दान गरिएका आँखाले जीवन दिन सक्छ। उनीहरूले आँखाको ज्योति पाउन सक्छन्, उज्यालो देख्न सक्छन्। आजको आँखी झाल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefez@mos.com.np। आँखी झाल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।